सुप्रभात कक्षा 3 हजुरहरूलाई आज मैले किताबको अभ्यास लिएर आएको छु। किताबमा हामीले के सिक्दै थियौँ हजुरहरूलाई याद छ? हामीले के सिक्दै थियौँ? सुनको बिहान लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको कविता जसमा सुनको बिहान भनेर सुनौलो बिहानको पहेँलो सुन जस्तै किरणलाई उहाँले झल्काउन खोज्नु भएको छ। त्यसमा देशलाई बिउजेर सबै मन देशवासीहरू फुलेर आएको कुरा भन्नुभएको छ। बादलहरूमा रङ्गीन कति धेरै रङहरू देखिएको कुरा गर्नुभएको छ। पानी पनि कलकल कलकल आवाज निकालेर गाएको कुरा गर्नुभएको छ। त्यसपछि चराहरू पनि कराएर बिहान उठेर कराएको कुरा गर्नुभएको छ। मन्दिरमा घन्टी बजाएको र हावामा बास्ना उडेको र मन खुसी भएर धेरै खुसी लागेर बिहानको आनन्द आएको कुरा गर्नुभएको छ। र सारा संसार दुनियाँ सबैतिर यो सूर्यको किरण घुमेर आएर अन्तिममा हाम्रो सगरमाथा हिमाललाई झल्ल झिलिमिल्ल बनाउँछ र जुन पानीको कण छ बिहानको शीत छ त्यो शीतलाई पनि राम्रो बनाउँछ लिएर आउँछ र मिठो चिसो बनाउँछ र हाम्रो जिउलाई नै उन्नत भनेको धेरै राम्रो खुसी धेरै राम्रो बनाउँछ भन्नुभएको थियो। त्यसै गरी अब अभ्यासमा हजुरहरूको के छ भन्दाखेरि के पढ्नुपर्नेछ भन्दा हेर्नुहोस् त, एकमा सुनको बिहान कविता लय मिलाएर वाचन गर, यो हामीले गरिसक्यौँ। हजुरहरू सबैले यो गरिसक्नु भएको छ, हामीले सँगै मिलेर राम्रोसँग यो गरिसकेका छौँ। त्यसपछि दुईमा तलको शब्दहरूको शुद्ध उच्चारण गर, यो हजुरले यही सिसमै हजुरले यसलाई राम्रो उच्चारण गरेर मलाई पठाउनु पर्ने हुन्छ। यो हजुरलाई मैले यो पाना पठाइदिन्छु, यही पानाको माथि हजुरले उच्चारण गरेर पठाए हुन्छ। यसमा खुलिकन खुलिकन रङ्गिला रङ्गिला चञ्चल चञ्चल उञ्चो सुशीतल सुशीतल झल्ल हेर्नुहोस् है ल हजुरले त्यसरी राम्रोसँग उच्चारण गरेर पठाउनु पर्ने हुन्छ। यो हजुरले यसमै गरे पनि भयो। त्यसपछि तिनमा के छ हेरौँ हामी, तलका शब्दलाई वाक्यमा प्रयोग गर, यो वाक्यमा प्रयोग केमा गर्नुहुन्छ त हजुरले? कापीमा गर्नुहुन्छ, मिटी लेख्नुहुन्छ राम्रोसँग, अनि त्यसपछि हजुरले यो सुन सुन भनेको के हो त, यसमा सुनको वाक्य बनाउनु पर्यो। अब त्यो मसँग सुन छ, मेरो घरमा सुन छ, त्यस्तो नबनाउनुहोस् र अलि राम्रो खालको वाक्य बनाउनुहोस्। सुनको गहना राम्रो हुन्छ, सुनको औँठी लगा उँदा राम्रो देखिन्छ, म कहिलेकाहीँ मात्र सुन लगाउँछु भनेर अलिकति राम्रो वाक्यहरू, मसँग सुन छ, मेरो मम्मीसँग सुन छ, मम्मीले सुन लगाइसिन्छ, यस्तो मात्र नबनाइसियो। जस्तै चञ्चल, अब यसमा हजुरले यसकै जल चञ्चल हुन्छ मात्र नभन्नुहोस्, हजुरले पानीको चञ्चल आवाजले मलाई रमाइलो लाग्छ भनेर बनाउन सक्नुहुन्छ। हिमालको बनाउँदाखेरि मैले हिमाल देखेँ मात्र नबनाउनुहोस्,
सगरमाथा नेपालको तथा विश्वको सबभन्दा ठुलो हिमाल हो। सगरमाथा संसारको अग्लो हिमाल हो भनेर बनाउनुहोस्। जस्तै उन्नत भनेको हजुरले अर्थ खोज्दै बनाउँदै गर्नुपर्ने हुन्छ, हजुरलाई सजिलो हुन्छ। शब्द अर्थ हेर्नुहोस्, हजुरलाई शब्द अर्थ कण्ठ भइसक्यो होला, म छिट्टै सोध्छु हजुरहरूलाई। अब चारमा हेरौँ, यो हजुरले केमा गर्नुहुन्छ, कापीमा गर्नुहुन्छ, मलाई फोटो खिच्नुहुन्छ, ठुलो बनाएर मलाई पठाइदिनुहुन्छ। चारको पनि हजुरले कापीमा गर्नुहुन्छ, तलका प्रश्नका उत्तर भन भनेको छ, यो भनको ठाउँमा लेख हुन्छ र हजुरले यो मलाई लेखेर पठाइदिनुहोस्। हजुरहरूलाई मैले छुट दिएँ, हजुरहरूलाई धेरै गर्न दिन मलाई माया लाग्यो हजुरहरूको, त्यसैले यो हजुरहरूले यसमै यो जुन हजुरले दुईको गर्नुहुन्छ त्यसै गरी चारको पनि गरेर मलाई पठाइदिनुहोस्। यसमै प्रश्न पढ्दै उत्तर दिँदै यो यसमै गर्नुहोस्, यो सी समय गर्ने यो दुईवटा सी समय गर्नुहोस्, यो कापीमा गर्नुहोस्, यो कापीमा गर्नुहोस्। हजुरले गोलो लगाएका कापीमा गर्ने दुईवटा कापीमा गर्नुहोस्, दुईवटा यसमै गर्नुहोस्। हजुरले मलाई यसमा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। प्रश्न के छ हेरौँ त, सुनको बिहान कसरी आउँछ, हजुरले पुरा वाक्य दिनुपर्ने हुन्छ मलाई, सुनको बिहान कसरी आउँछ। उत्तरमा के हुन्छ त, सुनको बिहान हजुरको खुलिकन आउँछ, सुनको बिहान खुलिकन आउँछ। त्यसरी खको, सुनको बिहानमा कस्तो बादल छाउँछ, सुनको बिहानमा रङ्गिला बादल छाउँछ, सुनको बिहानमा जलबिन्दुले के ल्याउँछ, सुनको बिहानमा जलबिन्दुले सुशीतल ल्याउँछ। हजुरले राम्रोसँग सुशीतल ल्याउँछ राम्रोसँग उच्चारण गरेर पठाइदिनु होला। र प्रश्न उत्तर हजुरहरूलाई यो पनि एकचोटि म भनिदिन्छु, हजुरहरूलाई गाह्रो नपरोस्, हजुरहरूले राम्रो अक्षरले ठुलो फोटोलाई ठुलो बनाएर राखिदिनु होला। उत्तर लेखेर पठाउँदाखेरि कमा, सुनको बिहानले के ल्याउँछ, सुनको बिहानले के ल्याउँछ त भन्नुहोस् त, धेरै चिज छ है। सुनको बिहानले के ल्याउँछ त, सुनको बिहानले बिहानको बादललाई रङ्गिला भनेको रङ्गी बिरङ्गी ल्याउँछ, त्यसपछि जलको पानीलाई मिठो र कलकलाउँदो बनाउँछ, त्यसपछि चिडियालाई बिउजाएर ल्याउँछ, त्यसपछि घन्टा बजाएर ल्याउँछ, धेरै चिज ल्याएको छ, हावामा बास ल्याउँछ, सबैको मनमा खुसी ल्याउँछ, हिमाल उँचो झल्काउने किरण ल्याउँछ, जलबिन्दुलाई सुशीतल बनाएर हामीलाई रमाइलो बनाउँछ, हाम्रो मनलाई खुसी बनाउँछ, सबै चिज लिएर आउँछ। हजुरले यसमा राम्रा राम्रा छानेर तिनवटा जति लेखे पुग्छ। घमा के छ, सुनको बिहान हुँदा ककसले के गर्छन्। अब पहिलाकोमा हजुरले जस्तै चिडिया बिउजेर कराउँछ नलेख्नुहोस् कमा, किनकि खमा लेख्न मिल्यो, चिडिया बिउजेर कराउँछ हुँदा के कसले। अब जलचञ्चल पानी चलचल भएर गाउँछ, त्यसपछि अर्को प्रकाशले हिमाललाई देखाउँछ, अनि जलबिन्दु सुशीतल हुन्छ। हजुरले नदोहोऱ्याउनु होला लेख्दाखेरि, माथिपट्टिको वाक्यमा प्रश्नको वाक्य प्रश्नको उत्तरमा जे लेख्नु भएको छ अर्कोमा पनि हजुरले त्यही नलेख्नुहोस्, अर्को चाहिँ लेख्नुहोस्। गमा के छ, सुनको बिहान किन रमाइलो हुन्छ, सुनको बिहान किन रमाइलो लाग्छ हजुरले यसबाट थाहा पाइसक्नु भएको छ। अब हजुरहरूले राम्रोसँग गरेर पठाउनु होला। हजुरहरूको दिन शुभ रहोस्।